अहिले भर्खरै है बोर्ड परीक्षाहरूको परीक्षा फलहरू आइयो, विशेष यसमा हजुरको के छ के भन्न चाहनुहुन्छ? यो कोरोना भाइरसले इक्जामिनेसनमा केही डिस्टर्ब भए पनि, कतिवटा इक्जामिनेसन हुन नसके पनि माध्यमिक, एचएस, आइएससी, सिबिएससी सम्पूर्ण बोर्डहरूबाट, विभिन्न बोर्डहरूबाट पास गर्नुहुने, राम्रो अङ्क लिएर पास गर्नुहुने सम्पूर्ण विद्यार्थी, मेरा नानीहरू, छोराछोरीलाई हार्दिक मङ्गलमय शुभकामना चक्राउँछु। उहाँहरूको भविष्यको दिनमा पनि योभन्दा अझ राम्रो अङ्क लिएर हाम्रो जातिको निम्ति उहाँहरू एक नक्षत्रको रूपमा अगाडि आइदिने र अगाडि बढिदिने र उच्च शिक्षा हासिल गरेर समाजकै, हाम्रो ठाउँकै एउटा उदाहरण भइदिने अनुरोध पनि म गर्न चाहन्छु उहाँहरूलाई। सँगसँगैमा मैले एउटा अठोट गरेँ, मेरो घर परिवार, मेरो आमा बाबासँग पनि सल्लाह गरेँ, मेरो छोराहरूसँग पनि सल्लाह गरेर मैले चाहिँ एउटा निर्णय लिएँ। मैले के निर्णय लिएँ भने, सबै नानीहरू आज पास भएर कलेज खोजिरहेछन्, स्कुलहरू खोजिरहेछन्, कहाँ पढ्ने भनेर यो महामारीको बेला नि उहाँहरूलाई एउटा जिज्ञासा भइरहेको छ, राम्रो राम्रो स्कुलको एडमिसन लिनु चाहनु भइरहेको छ र लागिपरेको छ। तर हेर्नुहोस्, केही पर्सेन्ट, केही व्यक्ति, केही नानीहरू फेल पनि भएको छन्, फेल पनि भएका छन् है। र म सतीश पोखरेलले चाहिँ अब म विशेष गरी यो बिजनबारी क्षेत्रबाट एउटा सुरु गर्दैछु, कुन कुन नानीहरू इक्जामिनेसनमा फेल भएका छन्, माध्यमिकमा, एचएसमा, आइएससीमा, आइसिएससीमा, सिबिएससी बोर्डहरूमा, हरेक क्षेत्रमा कुन कुन नानीहरू फेल भएका छन् र उहाँहरू फेल भएको कारण के हो, कति नानीहरूलाई भेटेर घरमा गएर कारण के हो, उहाँहरू पढ्नुमा असुविस्ता हुनुभयो, इक्जामिनेसनको बेला बिमार हुनुभयो, या ट्युसन लिनु सक्नु भएन, स्कुलमा पढाइ राम्रो भएन, या उहाँहरूको घरको वातावरण पनि ठिक छैन, उहाँहरू बिमारी उहाँहरू फेल भएको कारण चाहिँ म पत्ता लगाएर र उहाँहरूलाई यो फेल भएपछि हेर्नुहोस्, साथी पास भएर कलेज जाँदा, स्कुल जाँदा उहाँहरू डिप्रेसनमा पर्नु सक्छ, केही अप्रिय घटना घट्नु सक्छ, र उहाँहरूलाई मनोबल बढाउनु र आगामी दिनहरूमा अन्य इक्जामहरू राख्नु र उहाँहरूलाई त्यति बेलासम्म उहाँहरूलाई के सहयोग गर्न सक्छु र उहाँहरूलाई लिएर केमा जोड्नु सक्छु र उहाँहरूलाई के गर्न सक्छु, त्यस विषयमा चाहिँ म हिजोदेखि नै लागिपरेको छु। र म तपाईँको च्यानलको मार्फत पनि त्यही भन्छु, मिडियाको तपाईँहरूलाई पनि त्यही भन्न रिक्वेस्ट गर्न चाहन्छु, यदि कोही त्यस्तो नानीहरू छन् भने मलाई कन्ट्याक्ट गरिदिनुहोस्, मैले स्कुलहरूमा मेसेज पठाइसकेको छु र म उहाँहरूसँग गएर उहाँहरूलाई भेटेर, नानीहरूलाई व्यक्तिगत भेटेर उहाँहरूसँग बसेर त्यो कारण पत्ता लगाएर हाम्रा क्षेत्रको, हाम्रो ठाउँको, हाम्रो यहाँनिर एकजना नानीहरू नै आगामी वर्षदेखि फेल नहोस् र फेल हुनेलाई पनि हामीले के कसो गर्न सक्छौँ, त्यो विषयमा म सतीश पोखरेल व्यक्तिगत हिसाबले पनि लागेको छु। मैले जानेको अनुसार जो जो नानीहरू फेल भए, इक्जाम दिनु पाएनन् र उहाँहरूलाई बोर्डले जुन सब्जेक्टमा सबभन्दा बेसी मार्क्स लिएको छ र त्यही मार्क्स उनीहरूलाई दिएर उनीहरू पास भए भन्ने सुन्नु भएको छु। भन्नुको मतलब त उहाँहरू जुनमा राम्रो मार्क्स ल्यायो त्यसमा पास भए, मतलब उहाँहरू पास हुनुभएको छ, होइन? फेल हुनु कारण अरू नै हुनसक्छ र त्यही फेल हुनुको कारण चाहिँ म नानीहरूसँग, नानीहरूको अभिभावकसँग, घरसँग, स्कुलसँग बसेर त्यही कुरो म पत्ता लगाउने चाहिँ म अब लागिपर्दैछु। भनेपछि नि दाजु, अब तपाईँ एउटा दार्जिलिङलाई नेतृत्व गर्नुहुन्छ होइन, यो नानीहरू चाहिँ नि कता कताबाट कसरी कन्ट्याक्ट गर्नुहोस् भनेको, मतलब चाहिँ अब हाम्रो क्षेत्र दाजुले कुन कुन क्षेत्रलाई विशेष टार्गेट गर्नुहुन्छ के छ? सर्वप्रथम त म मेरो ठाउँ, मेरो गाउँ, बिजनबारी क्षेत्र, रिम्बिक क्षेत्र, सुकियामाने भन्ने क्षेत्र सम्पूर्णलाई नै लिएर अगाडि बढ्छु। त्यस पश्चात म दार्जिलिङका, खरसाङ, कालिम्पोङको साथीहरूसँग पनि पत्ता लगाएर एउटा टिम बनाएर हामी ती गार्जेनहरूसँग पनि जान्छौँ, नानीलाई केही असुविस्ता छ कि, अप्ठ्यारो छ कि, या के गरेछौँ। सरकारको पोलिसी थुप्रो छ नानीहरू फेल नहोस् भनेर, तर फेल भएकोलाई चाहिँ के गर्नुपर्ने भन्ने पोलिसीमा कसैले काम गरेको जस्तो लागेन, कुनै सङ्घ संस्था पनि अगाडि आएको जस्तो मलाई लागेन। र म ती सङ्घ संस्थाहरूलाई पनि अपिल गर्न चाहन्छु, सजग व्यक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु, शिक्षित व्यक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु, अन्य राजनीतिक दलका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। हेर्नुहोस्, जातिको कुरा गर्छौँ भने हाम्रो जाति शिक्षित बन्नुपर्छ सबभन्दा पहिला, हाउडे कुरामा अगाडि लाग्नु हुँदैन। र त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ शिक्षित बनाउनु सबभन्दा आवश्यक छ। र ती नानीहरू के कारणले फेल भए, के कारणले उहाँहरूको पढाइमा डिस्टर्ब भयो र उहाँहरू फेल भयो, त्यस कुरोमा पछि अवश्य म लाग्छु र म लाग्छु होइन, लागिपरिसकेको छु। हजुर, भनेपछि उहाँहरूलाई चाहिँ के फर्दरली कोचिङहरूको के प्लान गर्नुभएको छ, कस्तो के छ? होइन, अब उहाँहरूलाई के कारणले फेल भयो, उहाँहरूलाई कोचिङ क्लास पनि गर्नु पऱ्यो, उहाँहरू एक वर्ष स्कुलदेखि बाहिर बस्नु भने त्यो स्कुल
सँग पनि कुरा गर्नु पर्छ र उहाँहरुको त्यो एक वर्ष पनि खेर नजाउस त्यस भित्रमा हामीले के गर्न सक्छौ है के गर्न सक्छौ र त्यो कुरा पनि म लागि पर्छ एउटा शिक्षित जमातको एउटा साथीहरुसँग सल्लाह गर्छु र उहाँहरुले पनि सहयोग गर्नु हुन्छ सम्पूर्ण शिक्षित शिक्षक गणहरु पनि अगाडि आउनुहुन्छ सकिन्छ सकिन्छ तर किन त्यो नानी चाहिँ फेरि कम्पार्ट भयो त केही कारणले कम्पार्ट भयो नि त हेर्नुस् कुनै कारणले त्यो नानी कम्पार्ट भयो कुनै कारणले त्यो नानी आज एक वर्ष लस हुँदैछ र त्यो लस चाहिँ अबदेखि नहोस् र यो लस हुने नानीहरूलाई पनि कुनै अप्रिय घटना नघटोस् उहाँहरू डिप्रेसनमा नजाओस् भनेर त्यही अभियान लिएर म अगाडि बढ्छु।